नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको छ। आज बसेको समिति बैठकले भोलिबाट लागू हुने गरी अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरेको हो। संसदीय समिति कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताएका छन्। माननीय सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूका सन्दर्भमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम समिति सचिवलाई निर्देशन दिन्छु। खतिवडालाई अमेरिकाका लागि आवश्यक र अमेरिकाको अलावा पानामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि राजदूतमा नियुक्तिका लागि सिफारिस गरिएको छ। पूर्व मुख्य सचिव रेग्मीलाई बेलायतका लागि आवासीय र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो। डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत र बोत्सवाना, केन्या, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, गाबन लगायतका देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गर्न सिफारिस गरेको छ। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकास कोष मानव साङ्लो बनाई घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीयले दोस्रो चरणको विरोध अन्तर्गत आज कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको आरोप स्थानीयले लगाएका छन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशामान सङ्गतले पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40 वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएकोले विरोध गर्नु परेको बताएका छन्। कोषले ल्याएको गुरु योजनाको खारेजीको माग गर्दै दोस्रो चरणको विरोध स्वरूप कोषको कार्यालय घेराउ गरिएको संयोजक सङ्गतले उल्लेख गरे। हाम्रो माग के हो भन्दा पशुपति क्षेत्र विकास कोषले अहिले ल्याएको तथाकथित गुरु योजना, जुन गुरु योजनामा पशुपतिको 4 किल्लाभित्र रहेको निजी आवासलाई चाहिँ हटाउने भन्ने कुरा लेखिएको छ। हामीले यो स्थानीय बस्तीलाई बचाउँ। यो स्थानीय बस्ती किन बचाउँ भन्दाखेरि यो स्थानीय बस्ती बच्दै गर्दाखेरि यहाँको जीवित जात्रा पर्वहरू, यहाँको धर्म संस्कृतिहरू, यहाँको देवी देवताहरूको जुन संस्कृति संस्कार छ, वर्षभरिमा यहाँ 141 वटा पर्वहरू चल्छ, यहाँ 40 वटा जस्तो जात्राहरू चल्छ। यो जात्रा कसले चलाउँछ? यो पशुपति क्षेत्रमा मूर्ति मात्र राखेर पशुपति राम्रो हुँदैन। बागमती प्रदेशका प्रदेश सांसद नरोत्तम वैद्यले सरकारले स्थानीयका माग सम्बोधन गर्न खोजेको जस्तो नाटक गरिरहेको आरोप लगाए। तर सरकारले स्थानीयका कुनै पनि माग सम्बोधन गर्न नचाहेको स्पष्ट भइसकेको उनी बताउँछन्। सरकारले स्थानीयहरूको मागलाई प्राथमिकतामा नराखेकोले कोभिड संक्रमणको जोखिमका बावजुद पनि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको प्रदेश सांसद वैद्य बताउँछन्। सरकारले सम्बोधन गर्ने किसिमको चाहिँ के भने सरकारले सम्बोधन गरे जस्तो किसिमको एक्टिङ गरेको देखिन्छ। सरकारले यो विषयमा केही छलफल गरेको देखिन्छ। तर हाम्रो कुनै पनि माग सम्बोधन गर्ने किसिमबाट आएको देखिन्छ। हाम्रो त्यो जुन 3टा माग थियो, गुरु योजना खारिज गर्ने, पशुपति विकास कोष खारिज गर्ने, यो काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउने जुन 3टा चाहिँ के भने हाम्रो मेजर माग थियो, त्यो मागमा चाहिँ सरकार संवेदनशील छैन।
सरकार सानोतिनो कुरा गरेर यो आन्दोलनलाई चाहिँ के भने त्यो मन्थर बनाउने किसिमको कुरा छ। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। बस्ती हट्ने भन्दा पनि पशुपति क्षेत्रभित्रका जात्रा पर्वहरूको विनाश हुने चिन्तामा आफूहरू रहेको स्थानीयले बताउँदै आएका छन्। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई उक्त योजना बुझाएको हो। सह-अध्यक्ष पौडेलले सहकारीको विकासक्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार पारिएको बताएका छन्। सहकारी क्षेत्रको आर्थिक विश्लेषण र प्रक्षेपण, अर्थतन्त्रमा सहकारीको योगदान तथा अन्तर्राष्ट्रिय अनुभव, विश्व अर्थतन्त्रमा र मुलुकको कुल ग्राहस्थ उत्पादनमा सहकारीको योगदान, सहकारीका प्रमुख सूचकहरूको प्रक्षेपण र रणनीतिक योजना हासिल गर्ने लक्ष्य प्रस्तावित योजनामा रहेको सह-अध्यक्ष पौडेलको भनाइ छ। कसरी चाहिँ तपाईको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सूचना कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्। ती पनि अवगतिमा समय सापेक्ष रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्न, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। कार्यक्रममा मन्त्री पद्मा अर्यालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे रणनीतिक योजना महत्त्वपूर्ण हुने बताइन्। सहकारी क्षेत्रप्रति नेपालमा आकर्षण बढेकाले पनि यसको व्यवस्थित विकास, विस्तार र सुदृढीकरणका लागि दीर्घकालीन रणनीतिक योजना तयार हुनु समय सापेक्ष भएको उनले उल्लेख गरे। सहकारी क्षेत्रको सबल पक्ष, समग्र सहकारी क्षेत्रको विश्लेषण र अन्तर्राष्ट्रिय अभ्यास सहितका विषयहरू समेटिएकाले देशको अर्थतन्त्रका लागि रणनीतिक योजना महत्त्वपूर्ण हुने मन्त्री अर्यालले बताएकी छिन्। वास्तवमा सहकारी क्षेत्रप्रति नेपालमा हामी कहाँ धेरै आकर्षण बढेको छ। त्यो आकर्षण बढिरहेको बेलामा हामीले यसलाई व्यवस्थित योजनाका साथ अगाडि लान सकियो भने भविष्य पनि राम्रै हुन्छ भनेर विकास गर्ने, विस्तार गर्ने र सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्डले गरेको छ। संविधानले 3 खम्बे अर्थनीतिको अवधारणा अवलम्बन गरेकाले त्यसको कार्यान्वयनका लागि पनि सहकारी क्षेत्रको दीर्घकालीन रणनीतिक योजना आवश्यक रहेको मन्त्री अर्याल बताउँछिन्। बोर्डले तयार पारेको रणनीतिक योजनामा 25 वर्षमा सहकारी क्षेत्रले देशको कुल ग्राहस्थ उत्पादनमा 15% योगदान पुर्याउने उल्लेख हुनु सबैभन्दा महत्त्वपूर्ण भएको उनको भनाइ छ। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 343 पुगेको छ। मोरङमा 162, सुनसरीमा 135, झापामा 33, धनकुटामा 4, भोजपुर र इलाममा 2 र पाँचथरमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा बुधबार एकै दिन 3439 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न प्रयोगशालामा गरिएको 14209 जनाको परीक्षणमा थप एकै दिन 3439
जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। यससँगै कोरोना संक्रमितको संख्या 94,253 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 25,007 रहेको छ। यता कोरोना मुक्त हुनेको संख्या 68,668 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1126 जना कोरोनालाई जितेर घर फर्किएका छन्। आज थप 15 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 578 पुगेको छ। यति एयरलाइन्सले आजदेखि काठमाडौँ नजिकको सिमरा गन्तव्यमा उडान सुरु गरेको छ। एयरलाइन्सले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँदेखि बाराको सिमरा विमानस्थलमा उडान सुरु गरेको हो। यो यतिको 9औं र प्रदेश नम्बर 2 मा दोस्रो गन्तव्य हो। एयरलाइन्सले उच्च सतर्कता अपनाएर आजबाट सिमरा उडान सुचारू गरेको हो। 9NALH कल साइन भएको जेट स्ट्रिम 41 विमान मार्फत बिहान 9:10 मा पहिलो उडान भरेको छ र दोस्रो उडान साँझ 4:45 मा भएको छ। एयरलाइन्समा यात्रा गर्ने यात्रुले पनि धेरै समयपछि यति एयरलाइन्स मार्फत यात्रा गर्न पाउँदा सुरक्षित महसुस भएको बताएका छन्। कोभिड-19 संक्रमणको जोखिमलाई उच्चतम ध्यान दिई यात्रुलाई सुरक्षित भई यात्रा गर्ने वातावरण एयरलाइन्सले बनाएको यात्रुहरूको भनाइ छ। धेरै समय पछाडि यति एयरलाइन्सले आज पहिलोचोटि काठमाडौँ सिमराको उडान मलाई असाध्यै सन्तोषजनक लाग्यो र यो कोभिड-19 को विषयमा यति एयरलाइन्सले जुन सुरक्षा नीति अवलम्बन गरेको छ त्यो पनि राम्रो र उच्च स्तरीय लागेको छ। सुरक्षा प्रोटोकल चाहिँ कोभिड-19 को बेलामा यति एयरलाइन्सले चाहिँ राम्रोसँग फलो गरेको छ जस्तो लाग्यो मलाई। हामीहरूलाई यो फेस सिल्ड पनि दिएको छ अनि साथसाथै अब के कस्तो गर्नुपर्छ, ह्यान्ड सेनिटाइजरको पनि प्रयोग गर्नुपर्ने कुराहरू उहाँहरूले नियमित भनिरहनु नै भएको थियो र साथमा हामीलाई युज पनि गर्न दिनुभएको थियो र त्यसो कारणले गर्दाखेरि चाहिँ फ्लाइट एकदमै सेफ छ र सबैजनालाई निर्धक्क भएर उडान गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। एयरलाइन्सले आज पहिलो दिन काठमाडौँ सिमरा काठमाडौँ उडान गर्ने यात्रुमध्ये गोला प्रथा मार्फत एकजनालाई निशुल्क हवाई टिकट उपलब्ध गराउने बताएको छ। यतिले हालको लागि प्रमोसनल भाडा काठमाडौँ सिमरा काठमाडौँ उडानमा एकतर्फी 1,979 रुपैयाँ भाडा दर तोकेको छ। 2055 सालदेखि सेवा प्रारम्भ गरेको यतिले हाल ATR 72-5, जेट स्ट्रिम 41-5 र भगिनी संस्था तारा एयरका ट्विन अटर विमान 4 गरी 14 जहाज मार्फत सेवा दिँदै आएको छ। यति एयरलाइन्सले हाल पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरहवा, तुमलिङटारका साथै काठमाडौँ र पोखराबाट पर्वतीय उडान गर्दै आएको छ। चाडपर्व नजिकिँदै गर्दा काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरू सुनसान देखिएको छ। दशैं, तिहार, छठ लगायतका ठूला चाडपर्व नजिकिँदै गए पनि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक बजारमा चहल पहल कम देखिएको छ। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण सुनसान देखिएको हो। मंगलबार साँझ न्यू रोड, दरबार मार्ग, ठमेल लगायतका बजारमा पुग्दा चहल पहल सुनसान देखिएको थियो। केही पसलहरू खुलेको देखिए पनि अधिकांश पसलहरू बन्द भइसकेका थिए। सामान खरिद गर्न जानेहरू निकै न्यून देखिन्थे। खास गरी लत्ता कपडा, घरायसी सामग्री, मोबाइल फोन, टेलिभिजन लगायतका बजारमा सुनसान देखिएको छ। विगतमा चाडपर्वको समयमा निकै भिड हुने क्षेत्र यसपटक सुनसान हुँदा व्यापारीहरू पनि निराश बनेका छन्। न्यू रोड, दरबार मार्ग र ठमेल त्यसै पनि साँझको समयमा निकै भिड हुने बजार हो। तर यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण सामान खरिद गर्न मानिसहरू बजार निस्किएका छैनन्। बजार सुनसान भएको छ भने व्यापार नै नभएको व्यापारीहरूको गुनासो छ। ठमेल क्षेत्रमा आन्तरिक ग्राहक भन्दा पनि पर्यटकहरू किनमेलका लागि बढी आउने क्षेत्र हो। पर्यटकीय क्षेत्र भए पनि यस वर्ष कोरोनाका कारण पर्यटकहरू नै देख्न पाइएको छैन। पर्यटकलाई लक्षित गरी खोलिएका पसलहरू पनि प्राय बन्द छन्। उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, यसको असर समग्र अर्थतन्त्रमा समेत पर्ने देखिएको छ।
सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले उच्च सतर्कता अपनाउन अपील गरेको छ। अन्य जिल्लाको तुलनामा उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएकाले उच्च सतर्कता अपनाउन सरकारले अपील गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकाले उच्च सतर्कता अपनाउन जरुरी रहेको बताए। संक्रमणको दर अझ नियन्त्रण बाहिर गए ठूलो जोखिम निम्तिने उनले चेतावनी दिए। अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने संक्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या त्यो संक्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। मन्त्री गेवालीले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै दशैं तिहार जस्ता पर्व मनाउन पनि आग्रह गरे। आफू स्वस्थ रहे फेरि पनि चाडबाड मनाउन सकिने भएको उल्लेख गर्दै उनले काठमाडौँबाट गाउँ जाने र गाउँबाट काठमाडौँ आउने गर्दा कोरोनाको जोखिम पनि बढ्दै जाने बताए। सरकारले सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी विभिन्न तहका परीक्षा सञ्चालन गर्न अनुमति दिएको छ। लोकसेवा आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह र विषयका परीक्षण सञ्चालन गर्न सैद्धान्तिक अनुमति प्रदान गरिएको उनले बताए। यस्तै व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पनि छोटो अवधिको तालिम सञ्चालन गर्न अनुमति दिएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।